गण्डकी प्रदेश अन्तर्गत गोर्खा जिल्लामा अवस्थित धार्चे गाउँपालिका आदिवासी जनजातिहरूको बाहुल्यता रहेको पालिका अन्तर्गत पर्दछ। प्रकृति पूजक वन धर्मावलम्बीहरूको बाहुल्यता रहेको यस पालिकाको नामाकरण स्थानीय भाषाको धर्ज र गाङ शब्द मिलेर बनेको हो, जसको अर्थ धर्ज भन्नाले ध्वजा र गाङ भन्नाले डाँडा जनाउँदछ। आफ्नो कार्यसिद्धिको लागि कतै प्रस्थान गर्ने बेलामा यात्रा सफलता र रक्षाको लागि ध्वजा गाड्ने प्रचलन अनुरूप धार्चे डाँडाको नामबाट धार्चे गाउँपालिका नामाकरण गरिएको हो। अहिले पालिकाको अधिकांश स्थानमा ध्वजाहरू गाडिएको देख्न सकिन्छ। छ सय 52 किलोमिटर क्षेत्रफलमा फैलिएको पालिका साबिकका करौजा, उहिया, लाप्राक, गुम्दा, काशीगाउँ र लापु गाउँ विकास समिति समेटी पुनर्संरचना गरिएको हो। सात ओडामा विभाजित यस पालिकामा विक्रम सम्वत 2068 को जनगणना अनुसार 18,724 को बसोबास रहिआएको छ। पालिकाको कुल क्षेत्रफलको 9.83% कृषियोग्य जमिनको सही सदुपयोग गर्दै कृषि एवं पशुपालनको क्षेत्रमा पालिकालाई आत्मनिर्भर बनाउन सञ्चालित कार्यक्रम किसान मैत्री बन्दा कृषियोग्य जमिनको पहुँच बाहिर रहेका 17% घर परिवारले समेत खाद्यान्नको समस्याबाट छुटकारा पाउन सफल भएका छन्। थुप्रै सम्भावना बोकेको पालिका भएकोले स्थापनासँगै अघि सारेको नारा सुन्दर, सुरक्षित, समृद्ध धार्चे नारालाई साकार बनाउन पालिका लागि परेको पालिका अध्यक्ष सन्त बहादुर गुरुङ बताउनुहुन्छ। कृषिसँगै पर्यटन र सांस्कृतिक रूपमा धार्चे अघि रहेकोले पालिका धार्चे आफैमा समृद्ध भन्ने बाटोमा अघि बढिरहेको उहाँको भनाइ छ। त्यो खेती योग्य जग्गाहरूको चाहिँ माटो र हावापानी सुहाउँदो कार्यक्रम चाहिँ हामीले नीति तथा कार्यक्रममा ल्याएका छौँ। कुन ठाउँको हावापानी र कुन ठाउँको माटोले के कस्तो खेती उपयुक्त हुन्छ त्यसको तथ्याङ्क लिएर त्यो खालको त्यो एक बस्ती एक खेती उत्पादनको नीति हामीले चाहिँ अगाडि अख्तियार गरेका छौँ। र धार्चे गाउँपालिका पशुपालनको पनि उर्वर भूमि रहेको, जहाँ चाहिँ खेतीयोग्य जमिन थोरै र वन्य अन्य वन जङ्गल र झाडी र चाहिँ पहाड पर्वतहरू बढी भएको हुनाले चरण क्षेत्रको राम्रो सम्भावना भएको हुनाले हामीले यसलाई अर्ग्यानिक मिट उत्पादन गरी विदेशमा सप्लाई गर्नको लागि व्यवस्थित बाख्रा पालन, बङ्गुर पालन, अनि माछा पालन र उन्नत जातको गाई पालनमा बढी जोड गरेका छौँ। कमसेकम अन्डामा चाहिँ नि मासुमा हामी परनिर्भर नहौँ, कमसेकम धार्चे गाउँपालिका पुग्ने मासु चाहिँ यहीँ उत्पादन हुने गरी हामीले 3-4वटा चाहिँ पोल्ट्री फर्महरूलाई अनुदानको व्यवस्था गरेका छौँ। कृषि क्षेत्रको हकमा चाहिँ हामी आइसकेपछि कृषि ज्ञान केन्द्र र धार्चे गाउँपालिकाको इफोर्टमा आलु जोन घोषणा गरी बर्खामा खन्ने आलु चाहिँ स्टोर अभावको कारणले धेरै कुहिएर जाने भएको हुनाले त्यो आलुहरूलाई चाहिँ हामीले कोल्ड स्टोरेज
र त्यो बिउ स्टोरको निम्ति हामीले त्यस्तो खालको 3-4वटा कोल्ड स्टोरहरू निर्माण गरिसकेका छौँ हामीले। पालिकाभित्र पाइने सिलाम, आलु लगायतका कृषि उपजलाई प्रवर्धन गर्दै बेमौसमी तरकारी खेतीको लागि विभिन्न समूहहरूलाई प्रोत्साहन गर्दै टनेल निर्माणमा सहयोग गर्दै आएको पालिकाले आधुनिक बाख्रा खोर र परम्परागत रूपमा पाल्दै आएको भेडी गोठहरूलाई आधुनिक बनाउन समेत पालिकाले सहयोग गर्दै आएको छ। दृढताका साथ काम गर्दा पालिका कृषि उपज आयातमा भन्दा निर्यातमा अघि बढिसकेको उहाँको भनाइ छ। अब हामी आउनु त अगाडि चाहिँ नि आलु खेती त गरिन्थ्यो, तर जोनको रूपमा व्यवस्थित थिएन। हामी आएपछि अब जाने त्यहाँ चाहिँ नि कोल्ड स्टोरको के अरे आलु बिउ राख्ने चाहिँ घरहरू भण्डारण निर्माण गऱ्यौँ। त्यसपछि सिँचाइका व्यवस्थापन गऱ्यौँ, त्यसपछि टनेलहरू हामीले उपलब्ध गरायौँ। त्यसले गर्दाखेरि अहिले चाहिँ बिउ आलुहरू चाहिँ कुइनोबाट जोगिनमा चाहिँ ठुलो मद्दत पुगेछ। हामी आएपछि एउटा त्यो कृषिको चाहिँ यो आलुलाई चाहिँ जोनमा परिणत गरायौँ हामी आइसकेपछि। त्यसपछि त्यो आलुलाई चाहिँ यहीँ नै चाहिँ नि खपत हुने गरी हामीले चाहिँ आलु चिप्सका मेसिनहरू किसानलाई वितरण गरेका छौँ, जसले आलु चिप्स बनाएर बेच्नलाई उनीहरू चाहिँ अहिले चाहिँ व्यवसाय रूपमा अगाडि बढिरहेछौँ। त्यसरी नै यहाँ चाहिँ नि सिस्नु पनि अति मात्रामा सिस्नु पाउने भनाले सिस्नु पाउडर बनाउने मेसिनहरू हामीले चाहिँ उपलब्ध गराएका छौँ, जसले गर्दा सिस्नु पाउडर बनाएर सहकारी मार्फत चाहिँ नि बिक्री वितरण गरिरहेछौँ। त्यो पनि चाहिँ हामी आएपछि नै चाहिँ नि भएको हो। र पशुपालनमा पनि व्यवस्थित खोरहरूको चाहिँ सुरुवात हामी आएपछि नै सुरु भएको छ। एआईको पनि त्यो टेक्नोलोजी पनि हामी आएपछि नै भित्रिया छौँ। अहिले चाहिँ नि जस्तै यो धार्जे गाउँपालिका केन्द्र माछी खोला यहाँ चाहिँ यो हामी आउनु त अगाडि पाउडर दुधमा मात्रै सीमित थियो भने अहिले चाहिँ 3-4वटा गाई चाहिँ यहाँ पालेछ, जर्सी गाई, जसले गर्दा यो बजारभरिले दुध चाहिँ पुर्याइरहेछ। यसरी नै हामीले के अरे मेहनती अब गरी खाने किसानहरूलाई चाहिँ नि जर्सी गाईहरू चाहिँ वितरण गरेका छौँ अनुदानमा। रैथाने बिउ बिजन संरक्षण र उन्नत नस्ल सुधारको कार्यक्रम अघि सारेको पालिकाले आवश्यक नीति तथा कार्यक्रम निर्माण गरी आलु, गहुँ, जौ, भटमास, सिलाम खेतीको क्षेत्र विस्तार गर्दै हरियो तरकारीको उत्पादन र प्रयोग दर 1%बाट बढाउँदै 10% पुर्याउने उद्देश्यले कार्यक्रम सञ्चालन गरिरहेको छ। कृषिलाई यान्त्रिकरण, आधुनिकीकरण एवं व्यवसायीकरण गर्दै सम्मानित पेसाको रूपमा विकास गर्न पालिकाले युवाहरूलाई विशेष प्रोत्साहन कार्यक्रम सञ्चालन गरिरहेको देख्न सकिन्छ। वडागत रूपमा सञ्चालन भइरहेको पकेट, ब्लक एवं जोनलाई विस्तार गरी राष्ट्रिय किसान परिचय पत्र वितरण गर्ने कार्यक्रम समेत पालिकाले अघि सारेको छ। उत्पादनमा हाम्रो साथ, बस्ती नामक खाली हात भन्ने नारालाई सफल बनाउन पालिकाभित्र रहेका खाली जमिनको पूर्ण प्रयोग गर्दै उत्पादित कृषि उपजलाई निर्यात गर्ने लक्ष्य लिएको पालिकाले स्थानीय वस्तुको ब्रान्डिङ, लेबलिङ र प्याकेजिङको लागि समेत सहयोग गर्दै आएको छ। विदेशबाट फर्किएका युवाहरूलाई स्वदेशमै केही गर्न प्रोत्साहन गर्ने उद्देश्यले पशुपन्छी पालन र नगदे बालीमा प्रोत्साहन कार्यक्रम सञ्चालन गरिरहेको पालिका उपाध्यक्ष फुलमाया गुरुङ बताउनुहुन्छ। कृषि पशुमा विशेष गरेर हाम्रो म चाहिँ अहिले विशेष गरेर यो व्यवसायको रूपमा हामीले गराएको छ। विशेष गरेर युवा युवतीहरूलाई जस्तै देश विदेश गएर फर्केको युवाहरूलाई चाहिँ विशेष गरेर हामीले प्राथमिकता चाहिँ व्यवसायमै गराउनुपर्छ भन्ने नजरले चाहिँ हामीले त्यसलाई चाहिँ बढी फोकस गरेका छौँ। जहाँ कि पशुको कुरा गर्दाखेरि हामीले
पशुपक्षी व्यवसायमै बढी केन्द्रित गरेको छ भने अर्को कृषिमा भन्नुपर्दाखेरि जस्तै तरकारी खेती होइन, जस्तै यो जडीबुटी भनौँ न, अहिले महामारीको अहिले जो कोरोनाको विषय छ यसमा चाहिँ हामीले अहिले अदुवा र बेसारलाई चाहिँ बढी फोकस गरेको छ र अर्को कफी अनि अलैँची यस्तोहरूलाई चाहिँ हामीले बढी मात्रामा चाहिँ मध्यनजर दिएर हामीले अगाडि बढाएको अवस्था छ अहिले चाहिँ। महिलाको सहभागिता बढाउँदै विकास निर्माण र हरेक क्षेत्रमा सहभागी बनाउन काम गरिरहेको पालिकाले युवाहरूलाई सचेत बनाउन विभिन्न किसिमका अभिमुखीकरण सम्बन्धी तालिम सञ्चालन गर्दै आएको छ। पालिकामा हुने सानातिना समस्याहरू समाधान गर्न न्यायिक समिति मार्फत प्रत्येक वडामा मेलमिलाप केन्द्र निर्माण गरी समाधान गर्दा पालिका सुशासन कायम गर्नमा समेत अब्बल रहेको पालिका उपाध्यक्ष बताउनुहुन्छ। पालिकाभित्र रहेको विभिन्न पर्यटकीय क्षेत्रहरूको प्रवर्धन गर्दै पर्यटकलाई लक्षित गरी विभिन्न रुटको प्याकेज निर्माण गरी कार्यान्वयन गर्दा पालिका भिजिट गर्ने पर्यटकको संख्यामा अहिले उल्लेख्य सुधार आएको उहाँको भनाइ छ। यो जुन भूगोल छ नि, भूगोल अब भनिन्छ एउटा विकटता पनि भनिन्छ र अर्को कुराले चाहिँ हामी भाग्यमानी नै भन्छु के, किन भन्दाखेरि जस्तै अब सदरमुकामबाट धेरै नजिक रहेको बस्ती हाम्रो एकीकृत बस्ती छ, त्यहाँ कि हिउँ पर्छ पनि होइन, अनि आन्तरिक पर्यटनहरू नै आउने ठाउँहरू पनि छ होइन। त्यसले गर्दा त्यो एउटा रहेको छ भने यहाँ झरनाहरू पनि छन् क्या, हाम्रो झरनाहरू धेरै नजिक पनि छ होइन। कतिपय ठाउँ सदरमुकामको मान्छेले त्यो झरना कति टाढा छ कहाँ हो भन्दाखेरि पनि हेर्ने लायकको हामीले त्यो किसिमको बनाएको पनि छ क्या होइन। क्यानोनिङको लागि छ, हामीले चाहिँ बुढी गण्डकीमा ऱ्याफ्टिङ पनि गराइन्छ होइन। त्यस्तो किसिमकोहरू धेरै कुराहरू छ र म के भन्छु भन्दाखेरि म म यो अहिले उपाध्यक्षको नाताले जस्तै हामीले होमस्टे र युवा युवतीहरूलाई चाहिँ व्यवसायको रूपमा कृषि पशुपालन हरेक गरेको छ नि, र आन्तरिक बाह्य पर्यटन भन्दा पनि आन्तरिक पर्यटनहरूलाई पनि विशेष गरेर हाम्रो यो धार्जे गाउँपालिकामा चाहिँ भिजिट गराइदिनुको लागि म अनुरोध गर्न चाहन्छु भन्ने चाहिँ मेरो मुख्य। किसानको लगानी खेर नजाओस् भन्ने उद्देश्यले एक ओडा एक सङ्कलन केन्द्र र हाट बजार नभएका ठाउँहरूमा हाट बजार निर्माण गर्ने कार्यलाई प्राथमिकतामा राखेको छ। एक बस्ती एक व्यावसायिक अर्ग्यानिक खेती उत्पादनको लागि बेसार, अदुवा, फापर, कागती, कफी, अलैँची, केरा, भुइँकटर, एभोकाडो, स्याउ, किम्बु, दाँते ओखर, तरकारी खेती गर्ने किसानलाई 75% सम्म अनुदान प्रदान गर्दै आएको छ। किसानलाई कृषि एवं पशुपालनमा आकर्षित गराउन पालिकाले कृषि तथा पशु बिमामा लाग्दै आएको नेपाल सरकारले दिने सुविधा बाहेकलाई 100% मानि 50% अनुदान प्रदान गर्दै आएको छ। यसका अलावा प्लास्टिक पोखरी, बिउ बिजन, मल लगायत किसानको लागि आवश्यक पर्ने तालिममा समेत पालिकाले सहजीकरण गर्दै आएको छ। प्रकृति र संस्कृतिको खुल्ला रङ्गशालाको रूपमा रहेको धार्चेलाई उजागर गर्न विभिन्न किसिमका क्रियाकलाप सञ्चालन गरिरहेको पालिकाले किसानहरूको जीवनस्तर माथि उठाउन विभिन्न अनुदानका कार्यक्रम सञ्चालन गरिरहेको पालिकाका प्रमुख प्रशासकीय अधिकृत रुल बहादुर आले बताउनुहुन्छ। हाम्रो धार्चे गाउँपालिकाभित्र कृषि, पशु र पर्यटन क्षेत्रसँग सम्बन्धित अहिलेको हाम्रो कार्यक्रमहरूमा पर्यटनमा चाहिँ हामीले अब खास गरी यो चाहिँ प्रकृति र संस्कृतिको एउटा रङ्गशालाको रूपमा, खुल्ला रङ्गशालाको रूपमा पनि लिएको। त्यसले गर्दाखेरि
यहाँका कला संस्कृतिको संरक्षण सम्वर्धन गर्ने सँगसँगै यहाँको यो प्राकृतिक रूपमा रहेका यहाँका विभिन्न किसिमका ताल तलैया झरनाहरू खोलाहरू यहाँको चाहिँ गणेश हिमाल त्यस्तै गरी चाहिँ मनासल हिमाल प्रवेशको एउटा मार्ग पनि भएको हुनाले त्यसलाई पनि अलिकता उजागर गर्ने त्यसलाई प्रचार प्रसार गर्ने किसिमले एउटा डकुमेन्ट्री बनाउने अनि यहाँ आउने पर्यटनहरूको लागि चाहिँ होमस्टेको व्यवस्था त्यस्ता लगायतका चाहिँ थुप्रै किसिमका चाहिँ पर्यटनसँग सम्बन्धित कार्यक्रम राखेको चाहिँ हामीले छौँ भने कृषिसँग चाहिँ अब खास गरी कृषकहरूलाई मल बिउ बिजन दिने कुराहरूदेखि लिएर उन्नत सुधारका कुराहरू अब गोठ सुधारका कुराहरू हैन पशुको चाहिँ अब विभिन्न किसिमका गोठ निर्माणका कुराहरू पकेट क्षेत्रका कार्यक्रमहरू लिएर चाहिँ हामीले अहिले गरिरहेका छौँ। जीविकोपार्जनका लागि कृषि व्यवसायमा संलग्न किसानहरूलाई व्यावसायिक बनाउँदै पूर्वाधार निर्माणमा उल्लेख्य काम गरेको पालिकाले स्थानीय स्रोत र साधनको परिचालन गर्दै काम गरिरहेको देखिन्छ। शिक्षा, स्वास्थ्य, पर्यटन र पूर्वाधारमा आमूल परिवर्तन गरिरहेको पालिकाले भौगोलिक बनोटको बावजुद उल्लेख्य काम गरेको छ। व्यावसायिक उत्पादनको प्रचुर सम्भावना रहेर पनि आफ्नो जीविकोपार्जनका लागि आश्रित 49% घरधुरीलाई पशुपक्षी पालनमा आकर्षित गराउन विभिन्न किसिमका अनुदान प्रदान गरेको पालिकाले मासु, अन्डा एवं दूधमा आत्मनिर्भर बन्ने लक्ष्यका साथ पशुपक्षी पालनको लागि कार्यक्रम सञ्चालन गर्दै आएको छ। पालिकाले युवाहरूलाई कार्यक्रममा सहभागी बनाउन कर्जा, बजारीकरण, तालिम, अनुदान लगायतका क्षेत्रमा सहयोग गर्दा युवाहरूमा पालिकाभित्रै केही गर्नुपर्छ भन्ने भावनाको विकास भएको प्रमुख प्रशासकीय अधिकृत आले बताउनुहुन्छ। अब हामीले धारसे गाउँपालिकाभित्र जो चाहिँ खास गरी युवा लक्षित कार्यक्रमहरू उहाँहरूलाई चाहिँ व्यवसायमा चाहिँ आकर्षित गराउनको निम्ति उहाँहरूलाई चाहिँ आफ्नो पेसा व्यवसायमा चाहिँ लगाव गर्नको निम्ति हामीले युवा लक्षित खालको कार्यक्रम पनि ल्याएका छौँ। खास गरी उहाँहरूलाई अनुदानमा चाहिँ हामीले कार्यक्रमहरू दिने हैन उहाँले जे गर्नुहुन्छ त्यसलाई अनुदानको रूपमा हामीले अब अलिकता सहुलियतपूर्ण एउटा कर्जाहरू पनि उपलब्ध गराउने, वित्तीय सङ्घ संस्थाहरूसँग समन्वय गराउने हैन त्यस्तै गरी बजारीकरण गर्ने क्रममा पनि उहाँहरूले जे उत्पादन गर्नुहुन्छ त्यसलाई लेबलिङ, प्याकेजिङ, ब्रान्डिङ गर्ने कुराहरूलाई पनि सहजीकरण गर्ने एउटा नीति कार्यक्रमले पनि गरेका छौँ र त्यसलाई हामीले अगाडि बढाउनको निम्ति उहाँहरूले सुरुवात गर्नुभएको होला त्यसलाई हामीले प्रचार प्रसार पनि गराउने त्यो किसिमको चाहिँ एउटा कामहरू हाम्रोबाट हुँदै आएको छ। भेडा तथा बाख्राको पकेट कार्यक्रम सञ्चालन गर्ने सोच अनुरूप पालिकाले कार्यक्रम सञ्चालन गर्दै आएको छ। एकीकृत पशुपालन कार्यक्रमलाई प्रोत्साहन गर्दै पानीको अभाव रहेका खर्कहरूमा आकाशे पानी सङ्कलनका लागि प्लास्टिक पोखरी, सामूहिक गोठ, चरण तथा खर्कको व्यवस्था मिलाउने कार्यक्रम पालिका लागि परेको देखिन्छ। प्रकृति र संस्कृतिको खुल्ला सङ्ग्रहालय धारचे भन्ने नारालाई साकार बनाउन पर्यटकीय सम्भावना बोकेको क्षेत्रहरूको संरक्षण गर्दै प्रचार प्रसार गर्ने नीति लिएको पालिकाले मौलिक संस्कृति र रहनसहनलाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याउन विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। पशुपालन गर्ने किसानहरूको मागमा आधारित रहेर अनुदान एवं सेवा प्रवाह गर्दा पशुपालन फर्म दर्ता र व्यावसायिक पशुपालनमा लाग्ने किसानको सङ्ख्यामा उल्लेख्य सुधार आएको पशु शाखा प्रमुख निशा गुरुङ बताउनुहुन्छ। योभन्दा अगाडि चाहिँ अब पशु त पाल्या छ, रोग लागिसकेपछि उपचार गर्ने तरिका नि थाहा थिएन। हामी गाउँ गाउँ गयो भने पनि पशुको औषधि भनेर दिँदा पनि हामीलाई चाहिँदैन, यो दियो भने नि बिरामी हुन्छ भन्ने खालको थियो। हामी सुरुमा 73 सालदेखि एक गाविस, एक प्राविधिक रूपमा गाउँ गाविस थियो, त्यतिखेर गाविसमा
त्यसरी फिल्ड रूपमा काम गर्न जाँदाखेरि औषधि खुवाउनु नमान्ने अवस्था थियो भने अहिले त खोजी नीति गरेर पनि औषधि लिन आउनुहुन्छ। हामीले वार्षिक रूपमा सबै वडामा पशु स्वास्थ्य शिविर पनि गर्ने गरेका छौँ। अनि खुसी लाग्छ सबै कृषकहरूले पशु पन्छीलाई पनि मानिसलाई जसरी नै औषधिहरू पनि आवश्यकता पर्दो रहेछ भन्ने कुरा चाहिँ थाहा भएको छ कृषकहरूलाई। अहिलेसम्म अलिकति उब्रतीको हिसाबमा हेर्दाखेरि भौगोलिक हिसाबले नै अलिकति त्यस्तो अवस्थाको थियो। अलिकति एउटा ठाउँमा पुग्न अलिकति गाह्रो भएर नै होला। अब त्यो प्रविधि हिसाबमा चाहिँ अलिकति नदेखेको जस्तो देखिन्छ। तर समग्र किसानमा हेर्दाखेरि अहिले किसानमा के उजागर चाहिँ भइसकेका छन् भनेदेखि साँच्चै कृषिमा चाहिँ अलिकति आश लाग्दो अलिकति गरौँ भन्ने भावना अनि त्यो युवाहरू त्यो कृषक समूहहरू अनि फर्महरू चाहिँ अलिकति सक्रिय भएको चाहिँ देखिन्छ सर। स्थानीयले प्रत्यक्ष अनुभूति गर्ने गरी आर्थिक सामाजिक तथा पूर्वाधार विकासको क्षेत्रमा सक्रिय जनप्रतिनिधि पाउनुले पनि धार्चे गाउँपालिका छोटो समयमै उल्लेख्य प्रगति गर्ने पालिकाको रूपमा आफूलाई स्थापित गर्न सफल भएको छ। सीमित क्षेत्रमा लगाइँदै आएको आलु उत्पादनलाई विकास गर्न हाल पालिकाको वडा नम्बर 5 गुम्दामा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मार्फत जोन कार्यक्रम सञ्चालन भइरहेको वडा अध्यक्ष तुलबहादुर गुरुङ बताउनुहुन्छ। पहिला जनप्रतिनिधि नआएको बेलामा तपाईँको एउटा कर्मचारीले गरिरहेको अवस्था थियो भने त्यतिखेर जनताले भने जस्तो सेवा सुविधाहरू लिन नसकेको अवस्था, त्यसपछि प्लस जिल्लासम्म धाउनु पर्ने अवस्था थियो। जिल्लाबाट यहाँ गाउँसम्म आइपुग्दै गर्दै पाएसको टाढा पर्छ गुम्दा गाउँ। र त्यो बेलामा तपाईँको थुप्रै चुनौतीहरू जनता धेरै सामना गर्नुपर्ने थियो भने अहिले आएर पछाडि पिरियडमा हामी आइसकेपछि हामीले जनतालाई दिनुपर्ने सेवा सुविधाहरू घर दैलोमै गएर पुर्याइरहेको छौँ। र साथसाथै हामीले प्लस मैले चाहिँ के गरिरहेको छु भने शिविरको रूपमा टोलमा गएर त्यहाँ दिनुपर्ने सेवा सुविधा दिइरहेको थियौँ। र योभन्दा पहिला थिएन भने अहिले मैले चाहिँ त्यो गरेर अवस्था छ। र साथसाथै विकासमा पनि हामीले पहिला एउटा कर्मचारीले चलाइरहेको अवस्था, सचिवले चलाइरहेको बेलामा बजेट कति थियो, कति छैन त्यो थाहा नहुने अवस्था थियो भने हामीले आइसकेपछि हामीले विकासको काममा थुप्रै कामहरू जनताले चित्तपुस्त कामहरू गरिरहेको छौँ। र हुन त सबै त परिपक्व सबै पुरा त नभए तापनि केही मात्रामा हामीले विकासलाई फर्को मारेको अवस्था छौँ। पालिकामा रहेका पर्यटकीय क्षेत्रको संरक्षण गर्दै पदमार्गको विकास गरी प्रचार गर्ने नीति पालिकाले अघि सार्दा पछिल्लो समय पर्यटकको सङ्ख्यामा समेत उल्लेख्य वृद्धि भएको पालिका अध्यक्ष बताउनुहुन्छ। हामीले एउटा पर्यटन ब्रान्ड नै बनाउँछौँ, प्रकृति र संस्कृति खुला सङ्ग्रहालय धार्जे भनेर। त्यसैले अब त्यो ब्रान्डलाई त्यो चाहिँ नारालाई कार्यान्वयन गर्नलाई हामीले यहाँ चाहिँ सांस्कृतिक पर्यटन हैन, त्यसपछि साहसिक पर्यटन, त्यसपछि चाहिँ यो चाहिँ फार्म टुरिज्म लगायतका चाहिँ कार्यक्रमलाई अगाडि सारेछौँ। र यहाँ यति मात्रै होइन, यहाँ चाहिँ जियो टुरिज्मको रूपले पनि धार्चे गाउँपालिका अगाडि बढ्न सकिन्छ भन्ने हो। किनभने यहाँ लोपोन्मुख जनावरहरू पनि वन्यजन्तुहरू पनि थुप्रो मात्रामा छ र ती जीवजन्तुहरूलाई चाहिँ नि संरक्षित गर्न सक्यो भने बाह्य पर्यटकहरू भित्राउन सकिन्छ भन्ने हाम्रो ठमाइ हो। त्यसैले यहाँ चाहिँ अब ठुल्ठुला झरनाहरू, ठुल्ठुला चाहिँ रक क्लाइम्बिङ गर्ने ठाउँहरू, मिनी स्की खेल्ने रुटहरू हामीले सेटिङ गरेका छौँ। अब के भन्छ सानसाना पिकहरू थुप्रै छन्। त्यसैले ती सबै चिजहरूलाई सङ्ग्रहित मतलब एकीकृत विकासको रूपमा अगाडि बढ्नलाई हामीले पर्यटन गुरु योजनाहरू बनाइसकेका छौँ। हामीले हाम्रो धार्चे गाउँपालिकाको 2-3टा रुटको चाहिँ के अरे ट्रेकिङ म्यापहरू निर्माण गर्दैछौँ, डकुमेन्ट्री बनाइसकेको छ। धार्चे गाउँपालिका आफ्नै धुन छ, धार्चे गाउँपालिकाले एउटा ब्रोसरहरू बनाएको छौँ, हाम्रो आफ्नै वेबसाइट छ, हाम्रो आफ्नै चाहिँ मोबाइल एप्स छ। त्यसैले हाम्रो चाहिँ वेबसाइट मोबाइल एप्स मार्फत र चाहिँ विभिन्न ट्रेकिङ एजेन्सीसँग लिङ्क गरेर हामीले चाहिँ प्रचार प्रसार सँगसँगै पूर्वाधारको कार्यक्रमलाई पनि हामीले चाहिँ अगाडि सारेका छौँ।
कोभिड-19 को महामारीमा पनि स्थानीयको भावना अनुरूप कार्यक्रम सञ्चालन गर्दा स्थानीय पनि खुसी देखिन्छन्। जग्गामा लगानी गर्दाखेरि अब मैले 10-11 लाख जति लगाएँ सर। अनि हाम्रो गाउँपालिकाबाट पनि 3 लाख रुपियाँ अनुदान बाबत उपलब्ध गर्नुभयो, त्यसमा धेरै खुसी छु। पालिकाबाट चाहिँ हामीलाई योजनाको रूपमा यो के भन्छ नर्सरीको लागि चाहिँ 1 लाख रुपियाँ अनुदान दिनुभएको थियो। हामीले चाहिँ किवी बेर्ना उत्पादन गर्नको लागि नर्सरी बनाएको थियौँ। त्यसमा चाहिँ पालिकाबाट सहयोग गर्नुभएको छ। अनि हाम्रो किवीको लागि चाहिँ अब बजार व्यवस्थापन हामीले गाउँमै गर्न सकिने भने पालिकाबाट चाहिँ बजार व्यवस्थापनको लागि नै सहयोग गर्ने जस्तो चाहिँ गर्नुभएको छ। टंकी दियो, घर बनाइदियो सर। अनि अरू यो सरखिदी दियो। गाउँपालिकाबाट पहिला 50 पछि 1.5 लाख। 1.5 लाख र 2 लाख जतिको चाहिँ कतिको लिनु पऱ्यो टोटल? टोटल 2 लाख। 2 लाखबाट चाहिँ अरू गाउँपालिकाबाट प्राप्त सेवा सुविधाबाट कतिको सन्तुष्ट हुनुहुन्छ? त्यो ठिकै जस्तो लाग्यो मलाई। पालिकाले चाहिँ पहिला खोर बनाउन लागि 50,000 त्यसपछि चाहिँ घाँसको वर्षमा त्यो हिउँदे घाँसहरू मकैचरी सुडान भन्ने घाँसहरू अहिलेसम्म त यो कृषिमा चाहिँ अब यो फर्ममा चाहिँ हामीलाई सहयोग धेरै गरिरहेको भएको छ सबैतिरबाट। अनि गाउँपालिकाबाट पनि सहयोग छ, अनि केन्द्रबाट पनि सहयोग छ। अनि यसको लागि अब जिल्लाबाट पनि हस्पिटल गोर्खा जिल्लाबाट पनि अलिकति फोनसोन गरेर के छ कसो छ भनेर सोधपुछ भइरहेछ। अनि केही सामग्रीहरू चाहियो भने भन्नुहोस् है भन्नुभएको छ। तर मैले अहिलेसम्म त्यस्तो केही लिएको चाहिँ छैन। तर प्रदेश सरकारबाट चाहिँ अनुदान चाहिँ दिनुभएको छ हामीलाई। गाउँपालिकाबाट सहयोग भनेको मलाई दिएन नदिए नि यो हाम्रो कृषिबाट चाहिँ भिटामिनहरू दिइरहेछ। अब अरू चाहिँ जुगाको औषधि र भिटामिन दिइरहेछ हाम्रो कृषिबाट। त्यहाँ छुट्टै दियो भयो 50,000 दियो। त्यहाँ छ, त्यहाँ चाहिँ मैले पुरा एकचोटि मात्रै हालेको छैन। गाउँपालिकाले चाहिँ तपाईँलाई कति दियो रे? 50,000 दियो। गाउँपालिकाले नै अलिकति सहयोग चाहिँ गरिरहेछ। मार्केटिङको लागि भयो, यो अब यसकै घरकै लागि भनौँ, घरकै लागि अब यताउता के नपुग्छ त्यसको लागि चाहिँ अलिकति गरिरहेछ, सहयोग नै गरिरहेछ। सहयोग गर्नुभएको छ? हजुर। लाभप्रयाग घुम्नु चाहनेहरूलाई म के अनुरोध गर्न चाहन्छु भने आउनुहोस् हैन। अब यहाँ लाभप्रयाग एकचोटि हेरेर जानुहोस् र यहाँ चाहिँ के हुनसक्छ भन्ने कुरामा हामीले अहिले आजैदेखि हामीले चाहिँ होमस्टे 8-10 वटा चाहिँ तयारी गरिसकेको छौँ, चलाइसकेको छौँ हैन। त्यसैले त्यस्तो बस्नको लागि, सुत्नको लागि, खानको लागि त्यस्तो समस्या हुँदैन। जे होस्, पछिल्लो समय स्थानीय तहले सञ्चालन गरिरहेको कार्यक्रम एकदमै प्रभावकारी बन्दै गएको देख्न सकिन्छ। यसको ज्वलन्त उदाहरण हो गोर्खा जिल्लाको धार्चे गाउँपालिका, जसले छोटो समयमा पनि स्थानीयको भावना अनुरूप उल्लेख्य काम गरेको छ। काम गर्ने जोस र जाँगर भए कम समयमा पनि उल्लेख्य कार्य गर्न सकिन्छ भन्ने उदाहरण हेर्न धार्चे गाउँपालिका जाने कि सोचौँ है। जय कृषि, जय किसान।